नमस्कार, राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन, अनि समय हो फटाफट न्यूजको। साथमा छु म राजन जयगढी। अब लागौँ फटाफट न्यूजतर्फ। सुदूरपश्चिमका मुख्यमन्त्री दुर्गबहादुर सोडाले पर्सि 3 गते विश्वासको मत लिनका लागि प्रदेशसभा बैठक आह्वान। बिहिबार बिहान 10:15 बजे प्रदेशसभाको बैठक बस्दै मुख्यमन्त्री सोडाले प्रदेशसभाबाट विश्वासको मत लिने गरिरहँदा प्रमुख सत्ता साझेदार दल एमाले अझै स्पष्ट निर्णय गरेन। केन्द्रको निर्णयको प्रतीक्षामा रहेको एमाले प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलको भनाई, विश्वासको मत लिन बैठक आह्वान भएपछि सत्ता गठबन्धनका दलहरू आन्तरिक छलफलमा, गठबन्धनका दलहरूबीच संयुक्त बैठकको टुङ्गो लागेन। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीद्वारा शान्ति सुरक्षा तथा अपराध अनुसन्धानलाई सब सुदृढ एवं प्रभावकारी बनाउन प्रहरी कर्मचारीहरूले निस्वार्थ सेवा प्रवाह गर्न निर्देशन। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अन्तर्गतका युनिटका इन्चार्जहरूलाई सोमबार धनगढीमा निर्देशन दिने क्रममा प्रहरी कर्मचारीहरूले निष्ठावान, इमान्दार एवं सृजनशील भएर अवैध क्रियाकलाप, रोकथाम, तस्करी नियन्त्रण र यात्रु मैत्री व्यवहार, आर्थिक अनियमितता, शून्य सहनशीलतालाई आत्मसात गरेर काम गर्न आह्वान। कार्यक्रममा नेपाल भारतको सीमा पार अपराध, भन्सार चोरी, तस्करी, लागु औषध ओसार पसार र बिक्री वितरण, सवारी दुर्घटना न्यूनीकरण र नियन्त्रणमा ट्राफिक नियमन, फरार अपराधीहरूको व्यापक खोजतलास, सामाजिक अपराध रोकथाम तथा नियन्त्रण, नागरिक र प्रहरी बीचको सुमधुर सम्बन्ध लगायतका विषयमा चर्चा। कार्यक्रममा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीमा कार्यरत प्रहरी अधिकृतहरू, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाका प्रमुख, जिल्ला प्रहरी कार्यालय कैलाली र कञ्चनपुरका प्रमुख, जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलाली र कञ्चनपुरका प्रमुख तथा सीमा नाकामा अवस्थित प्रहरी युनिटहरूमा कार्यरत सिनियर प्रहरी अधिकृत तथा जुनियर प्रहरी अधिकृत समेत 60 जनाको उपस्थित। कञ्चनपुरको मजगाउँ विमानस्थल पुननिर्माणका लागि ठेक्का पत्ता भएको 2 वर्ष बितिसक्दा पनि काम अगाडि बढेन। विमानस्थलका लागि जग्गाको स्वामित्व प्राप्त गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन कार्य नै टुङ्गिएन। मजगाउँ विमानस्थल निर्माण कार्य 1 महिनादेखि रोकिएपछि स्थानीयद्वारा विमानस्थलको अवरोध स्थलमा डोजर चलाइयो। मजगाउँ विमानस्थल सञ्चालन समितिले विमानस्थल निर्माण कार्य रोकिएकाले दबाव स्वरूप डोजर चलाउनु परेको स्थानीयको भनाई। मजगाउँ विमानस्थलको धावन मार्ग 1,525 मिटर लामो बनाउने लक्ष्य नेपाली सेनाले ओगटेको जग्गा प्राप्तिपछि धावन मार्गको लम्बाई 1,800 मिटर पुग्यो। बैतडी जिल्ला अस्पतालका चिकित्सक सहितका स्वास्थ्य कर्मीहरूको आन्दोलन 3रो दिनमा पनि जारी। आन्दोलनका कारण 3रो दिन पनि बैतडी जिल्ला अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प, सेवाहरू ठप्प भएका कारण सेवाग्राहीहरूले शास्ति भोग्दै जिल्ला अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरू 9 महिनादेखि अतिरिक्त भत्ता, सार्वजनिक विधामा काम गरे बापतको भत्ता र प्रयोगशालामा काम गरे बापतको जोखिम भत्ताको रकम भुक्तानी नदिएको विरोधमा आइतबारदेखि आन्दोलनमा। डोटीको बोक्टान फुटसिल गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन पालिका घोषित। डोटी जिल्ला पूर्ण खोप समन्वय समितिका संयोजक लक्ष्मण बहादुर सिंहद्वारा एक कार्यक्रमका बीच बोक्टान फुटसिल गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन पालिका घोषणा। गाउँपालिकाभरिका 15 महिनासम्मका बालबालिकाले पूर्ण खोप पाएपछि वडा हुँदै गाउँपालिकालाई घोषणा गरिएको भनाए। बोक्टान फुटसिल गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक पारस बोहराद्वारा सम्पूर्ण बालबालिकालाई यो वर्ष नियमित तथा अभियान मार्फत खोप लगाइएको जानकारी। बाजुराको बुढीगङ्गा नगरपालिकामा शैक्षिक गुणस्तर सुधारको उद्देश्यले विद्यालय तथा कक्षा तह मिलान। बुढीगङ्गा नगरपालिकाद्वारा शैक्षिक स्तर कमजोर देखिएका 1 विद्यालय समायोजन गर्नुका साथै 9 विद्यालयमा तह मिलान। कैलालीको चुरे गाउँपालिकाले पालिकाभित्रका एचआइभी संक्रमितलाई मासिक भत्ता वितरण सुरु। एचआइभी संक्रमितहरूलाई पोषणको कमी नहुन नदिन सामाजिक सुरक्षा भत्ताका रूपमा मासिक 1,000 रुपियाँको दरले भत्ता उपलब्ध गराउन थालेको जानकारी। चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीका अनुसार एचआइभी संक्रमितहरूको बैङ्क खातामा 1 महिनाको भत्ता जम्मा गरिएको जानकारी। बाँकी 6 महिनाको भत्ता पनि 1 बैङ्कमा जम्मा गरिने भनाए। चुरे गाउँपालिकाले एचआइभी संक्रमितहरूको लागि निशुल्क स्वास्थ्य बिमा समेत व्यवस्था गर्दै एचआइभी संक्रमितहरूका बालबालिकालाई विद्यालय निशुल्क पठन पाठनका लागि व्यवस्था। सामाजिक अपहेलनाका डरले रोग लुकाउने एचआइभी संक्रमितको पहिचान गर्न पालिकाले मासिक भत्ताको व्यवस्था गरेको गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख गजेन्द्र विष्टको भनाए। सेती प्रादेशिक अस्पताल र मालाखेती अस्पतालमा एआरटी औषधि सेवन गरिरहेका व्यक्तिको खोज पड़ताल गरी सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको जानकारी। खोज पड़तालबाट चुरे गाउँपालिकाभित्रका 27 जना एचआइभी संक्रमित रहेको तथ्याङ्क। संक्रमित मध्ये 15 पुरुष र 12 जना महिला। मुक्त हलियारको न्यायोचित पुनस्थापनाका लागि सोमबार धनगढीमा प्रदेश स्तरीय अर्धवार्षिक सञ्चारीकरण गोष्ठी सम्पन्न। गोष्ठीमा सुदूरपश्चिम तथा कर्णाली प्रदेशका विभिन्न जिल्लाका मुक्त हलिया मानवाधिकार कर्मी, सामाजिक अभियन्ता, सामाजिक सङ्घ संस्था र नागरिक सङ्गठनका प्रतिनिधिहरूको सहभागिता। राष्ट्रिय मुक्त हलिया समाज महासङ्घ नेपालको आयोजनामा भएको गोष्ठीमा हलिया आन्दोलन तथा
पुनस्थापनाको प्रगति उपलब्धि तथा समस्या र चुनौतीहरूको लेखाजोखा, हलिया आन्दोलनका सिकाइहरूको समीक्षा, हलिया आन्दोलनको आगामी योजना तथा रणनीति र आगामी योजना निर्माणबारे छलफल। कार्यक्रममा संविधान सभा सदस्य हरिश त्रिपाली, अनौपचारिक सेवा केन्द्र इन्सेकका प्रमुख खड्गराज जोशी, राष्ट्रिय मुक्त हलिया समाज महासङ्घका अध्यक्ष ईश्वर सुनार, अधिवक्ता बालाराम भट्टराई, राष्ट्रिय मानवाधिकार आयोगका अधिकृत गणेशराज जोशी, राष्ट्रिय दलित समाज कल्याण सङ्घ कैलालीका अध्यक्ष चक्रविक, संस्थाका कार्यकारी निर्देशक हरिसिंह बोहरा लगायतद्वारा मुक्त हलिया पुनस्थापनाको अवस्था, चुनौती र समस्या तथा आगामी रणनीतिबारे सुझाव प्रस्तुत। बाजुराको हिमाली गाउँपालिकामा सोमबार आग लागेका कारण एक घर खरानी। सोमबार दिउँसो हिमाली गाउँपालिका वडा नम्बर 6 का परवलाल पाण्डेको घरमा आगलागी भएको प्रहरीद्वारा जानकारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।